आज हामी देवीथान माविको निमन्त्रणालाई स्वीकार गर्दै त्यतैतर्फ लाग्दैछौँ। बाँकी हाम्री छात्रा बहिनीहरूले भन्दै हुनुहुन्छ हामी चाहिँ त्यहाँ खेल्न जाँदैछौँ हैन। छात्राले मात्र थाहा पाएर भएन, सम्पूर्ण विद्यार्थीले थाहा पाउनै पर्छ। सोधे लगभग सबैलाई थाहा छ, जानकारी छ। के कार्यक्रम छ? सबैजना तयार छन्। यिनीहरूले मलाई फेरि च्यापिराखे धुलो उडिरहेछ। सानाहरूले ल रुमालले मुख छेड्दै हराउँछन् अरे यिनीहरू। विद्यार्थीहरूसँग रमाइलो कुराकानी गर्दै हामी अघि बढिरहेछौँ। भिरको बाटो, जङ्गलको बाटो, विद्यार्थीको जिज्ञासा मेट्दै उनीहरूलाई पछ्याउँदै बाघको ओडार रे यिनीहरू चाहिँ मेरो पुच्छारेहरू होइन। अप्ठ्यारो छ भिर। अनि पुच्छारेहरू त अगाडि अगाडि हिँड्दैछ। कहिले बाघका कुरा, कहिले बाँदरका कुरा, कहिले सिस्नोका कुरा। मलाई विद्यार्थीले भुल्याएर म आफै भुलिएँ, मैले उनीहरूलाई भुल्याउनु भन्दा। बाटो घटेको पत्तै छैन। हामी खोला, नाला, पानी सबै चार्दै अगाडि बढिरहेछौँ। वन्यजन्तुहरू भाग्छन् हामी देखेर। कोही बेला कालिज, कोही बेला बाँदर, विभिन्न वन्यजन्तुहरू देख्न पाइँदैछ। यहाँ भिरमा चाहिँ मौरीका गफ, बाँदर, बाँझिएका खेत, गाडी, यो सबै उजाडिएको बस्ती, सबै मधेस स्थानान्तरण, खेतीहरू उजाडिएका छन्, बस्तीहरू उजाडिएका छन्, स्कुलहरू रित्तो हुँदैछ। हामी यताबाट आयौँ, देवीथान मावि आइसकेका छौँ हामी लगभग 2 घन्टाको यात्रापछि। नमस्कार नमस्कार गुरु, नमस्कार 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 म्याम, नमस्कार नमस्कार। एकदमै रमणीय स्कुल, रमणीय ठाउँ। देवीको थान भएको हुनाले देवीथान मावि भनिएको रहेछ यसलाई। भोजपुर बजार पारिपट्टि देखिराखेको छ। विद्यार्थी थाकेर बसिरहेका छन् हाम्रा विद्यार्थी, र यहाँका विद्यार्थी तयारी गरिरहेका छन्। राष्ट्रिय गानबाट कार्यक्रमको औपचारिक सुरुवात भइसकेको छ। स्वागत मन्तव्य। चकलेट छुट्याइ, चकलेट दौड। विद्यार्थी तयारी अवस्थामा छन्। सरहरूले नियम सुनाउँदै हुनुहुन्छ। सम्पन्न भइसकेको छ दोस्रो चरण कार्यक्रम हाजिरी जवाफ। 6-8 को हाजिरी जवाफ थियो। बिचबिचमा नृत्य त छँदै नै थियो, रमाइलो। त्यस पछाडि 9 र 10 कक्षाको वक्तृत्व कलाको नतिजा सुनाउँदै हुनुहुन्थ्यो। मैले सबै समेट्न सकिनँ। एउटै वडामा 3वटा माध्यमिक विद्यालय छन्। यहाँ 3वटाको प्रतिस्पर्धा पहिलो, दोस्रो, तेस्रो त हुने नै भयो। हामी खाजाका चरणमा आइपुग्यौँ। कार्यक्रमको उत्तरार्धमा छौँ। मैत्रीपूर्ण भलिबल त छँदैछ। सो यहाँ चाहिँ भलिबल भइरहेछ शिक्षक स्तरीय हैन। 3वटा माध्यमिक विद्यालय देवीथान मावि हो भने हामी धमाधम भलिबल खेल्दैछौँ। मैत्रीपूर्ण भलिबल सम्पन्न भइसकेको छ। अन्त्यमा नाचगान
रमाइलो समयले नेटो काटिसकेको छ, तर पनि हामी नाचगानमा व्यस्त छौँ। सूर्यास्त हुन आँटिसकेको छ। हाम्रो गन्तव्य धेरै टाढा छ, लगभग 1-2 घन्टाको बाटो। छुट्टिने क्रममा छौँ हामी। बिदाई माग्दै हामी लागिसकेका छौँ। पर हेर्नुहोस् त, त्यही डाँडा पुग्नुपर्ने हामी। भिडियो अन्तिमसम्म हेरिदिनु भयो, हार्दिक धन्यवाद। लाइक कमेन्ट सेयर त छँदै नै छ।